नमस्कार, म एडी भण्डारी। कार्तिक कृष्ण पक्षको त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्मको पाँच दिनलाई यमपञ्चकका रूपमा मनाइन्छ। दशैं सकेको लगत्तैको पक्षमा पर्ने यी पाँच दिनमा हिन्दू नेपाली मात्रको दशैंपछिको दोस्रो महान चाड तिहार पर्ने गर्छ। यस अन्तर्गत पहिलो दिन काग तिहार, दोस्रो दिन कुकुर तिहार, तेस्रो दिन गाई तिहार, चौथो दिन गोरु तिहार र पाँचौँ दिन भाई तिहार गरेर मनाउने गरिन्छ। कार्तिक कृष्ण पक्षको अमावस्याको रातमा गरिने लक्ष्मी पूजा र दीपावली यो पर्वको केन्द्रबिन्दु हो। आउनुहोस्, आज म तपाईँलाई एम पञ्चका पाँच दिन किन महत्त्वपूर्ण छन्, यी समयमा के गर्नु राम्रो हुन्छ, के गर्नु नराम्रो हुन्छ भन्ने सन्दर्भमा शास्त्रीय वर्णन सुनाउनेछु। ध्यान दिनुहोला, यमपञ्चक विषयमा अथवा यमपञ्चकका पाँचवटा दिनको महत्त्वका विषयमा पनि म चर्चा गर्नेछु। पहिलो कुरा त हिन्दू धर्म र अरू धर्म भएको समाजको खास भिन्नता वा विशेषता के छ भने, हिन्दू धर्ममा तीर्थ व्रत र चाडपर्वको सङ्ख्या बढी छ। यसो हुँदा पुरै वर्ष वा महिनाको कुरा छोडेर 15 दिनको पक्ष र 7 दिनको कुनै हप्ता त्यस्तो पाउन गाह्रो हुन्छ, जुन कुरा तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो नि, होइन? 15 दिनको पक्ष र 7 दिनको कुनै हप्ता त्यस्तो पाउन गाह्रो हुन्छ जसमा कुनै न कुनै देवाराधन, तीर्थगमन, अशक्त सेवन वा पितृतर्पण जस्ता कुरासित सम्बन्ध राख्ने प्रसिद्ध नपरेका हुन्, पर्वहरू नपरेका हुन्, महत्त्वपूर्ण पर्व नपरेका हुन्। तर त्यसो भए पनि प्रति वर्ष पर्ने, हरेक एक वर्षमा पर्ने दुईवटा चाड चाहिँ सबैभन्दा प्रसिद्ध छन् हामी हिन्दूहरूका लागि। ती हुन् आश्विन शुक्ल नवरात्रमा पर्ने दुर्गा पूजा र यमपञ्चकमा पर्ने तिहार। यिनमा पहिलो पर्व दशैँ पूजा उपासनासहित हामीले यस वर्षका लागि बिदा गरिसक्यौँ पनि धुमधामका साथ। अब तिहार सुरु भएको छ। तिहार भन्ने बित्तिकै कुनै एक देवी देवता विशेष नभएर अलग अलग देवी देवता पशु पक्षीको समेत पूजा अर्चना हुन्छ। तिहारका पाँच दिनलाई यमराजसित सम्बन्ध मानेर यमपञ्चकका हरेक दिनमा उनीसँग सम्बन्ध राख्ने पक्षी वा पशु विशेषको समेत पूजा अर्चना हुन्छ। यसबाहेक धन दौलतकी अधिष्ठात्री लक्ष्मीको पनि भव्य दीपमालासहित पूजा अर्चना गर्ने गर्छौँ हामी। यमपञ्चक भनिन्छ नि, यमपञ्चकका पाँच दिन, यसलाई यमपञ्चक भन्नुका पछाडिको रोचक र पौराणिक कथन पनि छ। त्यो कथन पनि म तपाईँलाई सुनाउँछु। किन यमपञ्चकका पाँच दिन भनियो त भन्दा, हरेक प्राणीलाई कर्म अनुसारको फल भोगाउन खटेका यमराज वर्षभरि आफूलाई सुम्पेको जिम्मेवारी पुरा गर्न व्यस्त रहन्छ। त्यसैले उनको जीवनमा फुर्सद वा छुट्टी भन्ने कुरा असम्भव छ। यसो हुँदा हुँदै पनि यमपञ्चकको पाँच दिन भने यमराज स्वयं आफ्नो कामबाट छुट्टी लिएर आफ्नी बहिनी यमुनाको निम्तो स्वीकार्दै उनको घर जान्छन्, भनेको बहिनी यमुनाको घर जान्छ भन्ने प्रसिद्धि रहेको छ। त्यसै भएर यी पाँच दिनलाई यमपञ्चक भनेको, यमराजका पाँच दिन भन्ने अर्थमा यमपञ्चक भनेको। अब त्यसरी व्यस्त दाजु आफ्नो घर आउँदा बहिनी यमुनाले पनि बडो स्वागत सत्कारसहित स्वादिष्ट भोजनहरू, स्वादिष्ट परिकारहरू बनाएर खुवाउने गर्छिन्। यमराज पनि बहिनी यमुनाप्रति बडो स्नेह व्यक्त गर्छ। यमुनाले यमराजको पूजा अर्चना गरी उनलाई मिठा मिठा भोज्य वस्तु अर्पण गरेको, जुन आधारमा कार्तिक शुक्ल द्वितीयको नाम यम द्वितीया रहन गएको हो मेरो प्यारे महोदय। यमपञ्चकको पहिलो दिन काग तिहार, होइन? काग यमराजको दूत भइहाल्यो, सन्देश वाहक पक्षी भएकाले यस दिन कागको पूजा गर्ने गरेको। वैदिक धर्म विश्वात्मवादी धर्म हो र हिन्दू समाज उपकारप्रति नतमस्तक भई प्रत्युपकारमा पछि नपर्ने समाज हो। त्यसैले यस समाजमा पिपल, तुलसी जस्ता गतिहीन वृक्ष वनस्पति समेत प्रति पनि हाम्रो आदर रहने गर्छ, हाम्रो सम्मान भाव रहने गर्छ, होइन? जो गतिहीन छन् ती
वनस्पतिको पनि हामी सम्मान पूजा गर्ने गर्छौँ। काग मानव बस्तीको वरिपरि रहन रुचाउने पंक्षी हो, जीव हो, जसले घर वरिपरिको फोहोर मैला खाएर वातावरण सफा र स्वस्थ राख्न समेत हामीलाई सघाउँछ। कागद्वारा उच्चारण हुने बहुविध शब्दलाई शुभ र अशुभ सूचक वा बोधक पनि मान्ने गरिन्छ। यसरी धार्मिक रूपमा कागलाई यमदूतको रूपमा उल्लेख गरिएको र मानिसको मृत्यु भएको बेला क्रिया गरिँदा पनि अनिवार्य रूपमा कागको सहभागिता जोडिएको छ मेरो प्यारे महोदय। तसर्थ काग तिहारमा कागको पूजा गर्ने, उसलाई विभिन्न परिकारहरू खुवाउने, अर्पण गर्ने, साँझमा घरको मूलद्वारमा यम दीप दान गर्नाले मृत्यु देव यम पनि प्रसन्न रहन्छन् भनेर शास्त्रमा भनेको छ। मूल ढोकामा यमको दियो बाल्नाले, यमको नाममा दियो बाल्नाले यम खुसी भएर अपमृत्यु हुँदैन भनेर भनेको छ। निर्णय सिन्धुमा पनि भनेको छ र यो स्कन्द पुराणमा पनि बताइएको छ। यो बाहेक यही दिन आयुर्वेदका आचार्य धनोन्तरी प्रकट भएका हुनाले धनोन्तरी जयन्तीका रूपमा पनि मनाउने चलन छ मेरो प्यारे हुँदै, जसलाई हामी धनतेरसका रूपमा धुमधामका साथ मनाउने गर्छौँ। यो दिन हामी सुन चाँदी गरगहना, त्यो सम्भव नभए पित्तल तामा लगायतका धातु परधातुका भाँडा बर्तन होइन भाँडा कुँडा किनेर घरभित्र हुनाले घरमा सुख हुन्छ र शुभ पनि हुन्छ भनेर भनिएको छ। पहिलो दिनको कुरा भयो। अब दोस्रो दिन भन्नाले नरक चतुर्दशी यानि कि कुकुर तिहारको कुरा गरौँ। कुकुर तिहार किन हामी कसरी मनाउँछौँ त भन्दाखेरि मेरो प्यारे महोदय, कुकुर तिहारको दिनमा अभ्यङ्ग स्नान यानि कि तैल मर्दन सहितको स्नान र नदी तथा ताल तलैयामा खोला नदीमा बत्ती बगाउने कार्यले पहिलो स्थान राख्छ। अर्थात् कुकुर तिहारको दिनमा शरीरमा तेल मर्दन गरेर सके नदी तलाउ, नसके घरमै स्नान गर्ने अनि दीप बालेर बग्ने पानीमा बगाउने विधान छ। है यमपञ्चकका लक्ष्मी तेलमा गङ्गाजलमा निवास गर्ने भएको हुँदा यस दिन तेल मर्दन गरी नुहाएर भोलिपल्ट लक्ष्मी पूजामा शरीक बन्नु अति उत्तम मानिन्छ, अति महत्त्वपूर्ण मानिन्छ। यस दिनको नाम नरक चतुर्दशी रहनमा पनि यस दिन तोकिएको कृत्य कार्य सम्पन्न गर्दा यमराज खुसी भएकाले अथवा खुसी भएर नरकको भय हटाइदिने भएकाले हो भनेर भनेको छ। अब कृष्णावतारको समयमा यो प्राज्ञ ज्योतिषपुर अथवा प्राग ज्योतिपुर ज्योतिषपुरका राजा नरकासुरलाई श्रीकृष्णले वध गर्नुभएकाले पनि यस दिनको अलग महत्त्व छ मेरो प्यारे महोदय। त्यसपछि कुकुरको पूजा त भइ नै हाल्यो। कुकुरको जन्म वैव सत्कुलमा भएको थियो। यमराज स्वयं पनि वैवस्वत कुलमा जन्मिएका थिए र भैरवको वाहनको रूपमा प्रसिद्ध कुकुरको स्वामी भक्ति साँच्चिकै अतुलनीय छ होइन। यमदूत एकातिर भए त्यसमा पनि कुकुरको मानिससँगको सम्बन्ध पनि बेग्लै खालको छ। त्यसकारण फुलमालाले सिँगारेर मिष्टान्न खुवाएर हामी कुकुरको पूजा गर्ने गर्छौँ। यमपञ्चकको दोस्रो दिनको कुरा भयो होइन मेरो प्यारे महोदय, हामीले गर्ने यही त हो नि। तिहारको तेस्रो दिन भन्ना साथ गाई तिहार, लक्ष्मी पूजा अथवा दीपावली तिनवटा पर्छ। गाईलाई लक्ष्मीको जिउँदो प्रतीक मानिन्छ होइन। यो दिन धन सम्पत्तिकी प्रतिमूर्ति लक्ष्मीको पूजा उपासना गर्ने र अलक्ष्मीलाई हटाउने काम गरिन्छ, दरिद्रतालाई हटाउने काम गरिन्छ। यस रात घर घरमा लक्ष्मीको आगमन हुने भाव राखेर हरियो गोबरले घर आँगन लिपपोत गरेर चोखो पारेर दीप प्रज्वलन गर्नुपर्छ। साथै यो दिनमा घरमा देउसी भैलो पनि खेल्ने गरिन्छ, विशेष गरी भैली खेल्ने गरिन्छ यो दिन। र रातसित दिनको, विषसित अमृतको, दुर्जनसित सज्जनको उल्टो सम्बन्ध भए झैँ लक्ष्मीसित पनि अलक्ष्मीको विपरीत सम्बन्ध हुन्छ, लक्ष्मीसँग दरिद्रताको सम्बन्ध हुन्छ। तसर्थ जीवनमा हामीले परिश्रम र सुकर्म गरेर मात्रै धन आर्जन गर्नुपर्छ। दुष्कर्म, दुराचार र दुवृत्ति अपनाएर धन जोड्दा कहिल्यै पनि लक्ष्मी प्रसन्न रहन्नन् भन्ने कुरा अहिलेको मान्छे हामीले आम मान्छेले बुझ्नु जरुरी छ। यो तेस्रो दिनको कुरा भयो। अब यमपञ्चकको चौथो दिन भनेको कार्तिक शुक्ल प्रतिपदा अर्थात् गोरु तिहार। यो दिन गाई, गोरु, गोवर्धन र बलिको पनि पूजा गरिन्छ। यी प्रत्येक अंशसित सम्बन्ध राख्ने घटना वा विवरणको उल्लेख पौराणिक साहित्यमा विस्तार छ। जस्तो गौ वंशसित आर्य जातिको सम्बन्ध जति पुरानो छ त्यति नै घनिष्ठ अनि
त्यति जति घनिष्ठ छ त्यति नै आदर्श एवं स्नेहपूर्ण पनि छ। गाई र उनको वंशको पूजा गर्ने चलन भयो, यो गौ वंश भनिन्छ। यो गौ गाई र उनको वंशसँग जोडिएको कुरा भयो है। यो दिन गोवर्धन पर्वतको पूजा पनि गर्ने गरिन्छ। कृष्णका हस्तक्षेपका कारण नियमित पूजाको भाग खानबाट वञ्चित भएर रुष्ट बनेका इन्द्रले गोकुललाई नष्ट पार्न मुसलधारधारे पानी अतिवृष्टि गर्दा श्रीकृष्णबाट वज्रवासीको संरक्षणका लागि गोवर्धन पर्वतलाई उचालेर आफ्नो कान्छी औँलाले 7 दिनसम्म अड्याएको पौराणिक कथा शास्त्रमा बडो रोचक ढङ्गले पढ्न पाइन्छ। यसैको सम्झनामा घर आँगनलाई लेपपोत गरेर पवित्र बनाए गोवर्धनको पूजाको लागि गोबरको पर्वत बनाएर त्यसमा पूजा अर्चना गरिन्छ। यो दिन भइहाल्यो गौवंशको पूजा गर्ने र यो गोवर्धन पर्वतको पूजा गर्ने। आजकै दिन बोलेको वचन सत्य कायम गर्न वामन भगवानलाई सर्वस्व अर्पण गर्न पछि नपर्ने प्रह्लादका नाति विरोचनका पुत्र बलिराजाको पूजा पनि गर्ने गरिन्छ। औँसीको दिन भैलो खेलिए जस्तै यो दिन पुरुषवर्गले देउसी खेल्ने गर्छ। यसले सामाजिक सद्भाव र छरछिमेकमा भाइचारा र भगिनी सम्बन्ध विकास गर्न पनि मद्दत पुगेको छ। अब 5 दिनको कुरा भनेको कार्तिक शुक्ल द्वितीयको दिन भारतीय यो भातृ द्वितीयको रूपमा प्रसिद्ध छ। यो दिन दिदी बहिनीले एम र यमुनाको पूजा पश्चात दाजुभाइलाई दुबोको मुन्टोले कपालमा तेल लगाइदिन्छन्। जुन हरियो दुबो हुन्छ त्यो हरियो दुबोको मुन्टोले आफ्ना भाइहरूको कपालमा तेल लगाइदिन्छन्। सप्तरङ्गी टिका र मखमली माला लगाएर सेल पुरी दही पावन तरिकाले होइन पान मिठाई नैवेद्य मर मसला दिने चलन छ। अन्त्यमा दाजुभाइले पनि दिदीबहिनीलाई टिका माला लगाइदिएर दक्षिणा वस्त्र आदि दिने चलन छ। तिहारमा चामलको पिठोबाट बनाइएको सेलरोटी अनरसा मैदाको पिठोबाट बनाइएको फिनीको प्रयोग व्यापक हुन्छ। यसले घरको माहौल नै छुट्टै बनाइदिएको हुन्छ। यसरी एम पञ्चकका 5 दिनमा विभिन्न प्रकारका धार्मिक सांस्कृतिक कृत्य गरी यो पर्व सम्पन्न हुने गर्छ। तिहार उज्ज्वलता र जीवनमा सुख शान्ति समृद्धि अभिवृद्धिमा सहयोग पुर्याउने विशेष पर्व हो जुन तपाईँ हामी हरेक हिन्दू धर्मावलम्बीहरूलाई अवगत छ। यस वर्षको तिहारको तपाईँलाई मोरी मोरी शुभकामना छ। यो तिहार यो यम पञ्चक तपाईँका लागि खास बन्न सकोस्। टुक्रिएका बिग्रिएका सम्बन्धहरू दाजुभाइ दिदीबहिनी बिचको सम्बन्धलाई पनि जोड्नमा यो पर्वले विशेष भूमिका खेल्नेछ भन्ने अपेक्षामय शुभकामना तपाईँलाई अर्पण गर्दै यो भिडियोलाई त्यही बिट मार्ने अनुमति माग्छु। जय होस्।